राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट मन्त्री बनेकाहरूले तत्कालै पदबाट राजीनामा नदिने भएका छन्। राजीनामा दिनको लागि भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न आज बिहान बालुवाटार पुगेका उनीहरूले पदबाट राजीनामा नदिने निष्कर्ष निकालेका छन्। यसअघि बुधबार बसेको रासोपाको बैठकले सरकारबाट बाहिरिने निर्णय गरेको थियो। सोही अनुसार रासोपाका मन्त्रीहरूले आज राजीनामा दिने भनेर नै प्रधानमन्त्रीलाई भेट्न पुगेका थिए। उनीहरू प्रधानमन्त्रीलाई भेटेर राजीनामा दिनको लागि बालुवाटार पुगेका थिए, तर प्रचण्डसँगको छलफलपछि उनीहरू राजीनामा नदी फर्किएका हुन्। स्रोतका अनुसार प्रचण्डले आफूले संसदबाट विश्वासको मत लिने तयारी गरेको र सहयोग गर्न आग्रह गरेको बताइएको छ। सोही कारण रासोपाले त्यतिन्जेल प्रधानमन्त्रीलाई सघाउने भएको छ। सरकारमा रासोपाको तर्फबाट रवि लामी छाने उप प्रधानमन्त्री छन् भने डिपी अरियाल शरम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री, त्यस्तै सुमना श्रेष्ठ शिक्षा विज्ञान तथा प्रविधि मन्त्री र विराज भक्त श्रेष्ठ युवा तथा खेलकुद मन्त्री छन्। प्रचण्डसँगको भेटको लागि प्रधानमन्त्री सहित उपसभापति डिपी अरियाल तथा प्रमुख सचेतक सन्तोष परियार सहित बालुवाटार पुगेका थिए। रासोपा नेताहरूसँगको भेटमा प्रधानमन्त्रीले संविधान र कानूनले दिएको समय सीमाभित्र विश्वासको मत लिनको लागि प्रक्रिया थाल्ने र त्यहाँसम्म साथ दिनको लागि अनुरोध समेत गरेको बताइएको छ। सभापति रवि लामिछानेज्यूले सदनमा विश्वासको मत लिनको लागि यथाशीघ्र मिति तय गर्न सुझाव पनि दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट वर्तमान सरकारमा सहभागी मन्त्रीहरूको राजीनामाको विषयमा दलभित्र छलफल गरेर निर्णय लिने जानकारी दिनुभयो। रासोपाले पनि सरकार छाडेमा प्रधानमन्त्री प्रचण्डलाई थप दबाव पर्ने भएको छ। एमाले र काङ्ग्रेस मिलेर नयाँ सरकार गठनको लागि अघि बढेपछि प्रचण्डमाथि नै राजीनामा दिन दबाव बढेको हो, तर उनले संसदमा विश्वासको मत फेस गर्ने योजना बनाएका छन्।